नमस्कार यो कोरोनाको सन्दर्भमा र जुन यो आपतकालीन घडीमा जुन देशमा यो भ्रष्टाचारीहरू मौलाएको छ नि एकदमै यो सरकारको दादागिरी यो भ्रष्टाचारीहरू सल्बलाएको यो राहतमा जुन अनियमितता व्यतिथि गरेको बारेमा मलाई फेरि पनि लाइभ आउन मन लाग्यो है साह्रै रिस उठेको छ हजुरहरू सबैलाई को कोले भएको छ हजुरहरू सबैलाई नमस्ते है सुरक्षित रहनुहोस् जहाँ जहाँ हुनुहुन्छ आफू सचेत बनाऊ अरूलाई पनि सचेत बनाऊ हामीहरू चाहिँ एक अर्कामा हाम्रो सोच नमिल्न सक्छ हाम्रो व्यक्तिगत रिस कसैसँग छैन र आफ्नो दु गरेर हामी आफै जिउने हो कसैले हाम्रो दाना पानी भरिदिने होइन र कसैले हाम्रो जीवनमा केही गरिदिने होइन तर यो बेलामा यस्तो देशमा पटक पटक जति पनि यो दैवी प्रकोप प्रकोपहरू आउँछ आपतकालीन अवस्थाहरू आउँछ त्यस्तो बेलामा चाहिँ हामी तपाईँले मलाई मन नपर्ला मैले तपाईँलाई मन नपर्ला कसैको दुश्मन कसैसँग होला व्यक्तिगत दुश्मन कसैको हुँदैन प्रायः र यस्तो बेलामा हामी नेपाली एक हुनुपर्छ हामी नेपाली एकता भएर यी भ्रष्टाचारीहरूको लागि चाहिँ हामीले बुलन्द आवाज चाहिँ निकाल्नुपर्छ यति चा। भनिरहँदा तिमीहरू विदेश बसेर नभोग विदेश बसेर नलेख नेपालमा आएर राजनीति गर भनेर रा भन्नुहुन्छ यो होइन यो होइन नेपालमै भएर नेपालमै रहेर सिंहदरबारमा बसेर बालुवाटारमा बसेर सत्तामा पुगेर राणा शासनकालमा जस्तो मोज गर्नेहरू भ्रष्टाचार गर्नेहरू तिनीहरूको राजनीतिक फोहोर छ हामी त विदेशमा छौँ हामी बाध्यताले व्यवस्थाले आफ्नो कर्मले हामीलाई विदेशमा भए पनि हाम्रो मन नेपाली हो हामी नेपाल र नेपालीको लागि सधैँ तयार छौँ चा। चाहे त्यो सहयोग गर्ने कुरामा होस् चाहे नेपाली दुखी गरिब जनताको पक्षमा आवाज उठाउनलाई हो हामी सधैँ सत्यको पक्षमा छौँ यसको मतलब हामीले यति बोल्दैमा हामी राजनीतिमा जाने राजनीतिमा केही पद पाउने भन्ने त्यो चाहिँ एकदम गलत हो तपाईँहरू झोलेहरूले के बुझ्नुहोस् भने झोले हुन बन्द गर्नुहोस् तपाईँहरूको आफ्नो आफ्नो पार्टीप्रति तपाईँहरूको झुकाप होला तपाईँहरूको पार्टीप्रति तपाईँहरूको एउटा सोच राम्रो होला पार्टीप्रतिको तपाईँहरूको जुन हुन्छ नि एउटा झुकाव एउटा पार्टीको झन्डा लिने तपाईँहरूको त्यसको त्यो अधिकार छ तर तपाईँको पार्टीका मान्छेहरूले गलत गर्दा तपाईँहरूले एउटा जिम्मेवार गर्नु खबरदारी गर्नु सचेत गराउनु तपाईँहरूको पहिलो कर्तव्य हो तपाईँहरू झोले बनेर तपाईँहरूको एक दुई दिन तपाईँहरूलाई खाना पुग्ला एक दुई दिन दिनको समस्या तपाईँहरूको समाधान होला तर तपाईँले यो सोच्नुपर्छ कि सधैँभर झोले भएर मेरो जीवन परिवर्तन हुँदैन आखिर मैले दुःख नगरी खाना पाइँदैन म एउटालाई झोले भएर मैले केही पाउँछ भने मेरो टोललाई मेरो गाउँलाई मेरो देशलाई मेरो गाउँलाई के पाउँछ त त्यो अरूको बारेमा सोच्नुपर्छ राजनीतिमा झोला बोकेर झोले भनेर तपाईँहरूको कहिले पनि जिन्दगी सुन्दर हुँदैन तपाईँहरूको जीवनमा कहिले पनि परिवर्तन आउँदैन दुई तिन दिन दुई तिन दिनको अस्थायी परिवर्तन आउला तर त्यो तपाईँको नातिपनाति छोराछोरीको पालामा तपाईँको गाउँलाई तपाईँको टोललाई तपाईँको सहरलाई र देशलाई चाहिँ कुनै पनि फाइदा हुँदैन तपाईँहरू आफ्नो पार्टीप्रति झुकाव राख्नुहोस् कोही काङ्ग्रेस कोही एमआलए कोही माओवादी कोही नेकपा के के भन्छ नि पार्टीहरू होइन तपाईँहरू झुकाव राख्नेसम्म राख्नुहोस् तपाईँहरू रा हाम्रो काम गर्ने जेलसम्म उहाँहरूलाई सपोर्ट गर्नुहोस् जब उहाँहरूले गलत काम गर्छ भने उहाँहरूलाई तपाईँहरूले सचेत गराउने खबरदारी गराउने र सल्लाह सुझाव दिने चाहिँ यो चाहिँ हरेक नागरिकको हरेक देशको नागरिकको कर्तव्य हो विदेशमा पनि नेताहरूले गल्ती गर्छ उहाँहरूले बोले अनुसारको उहाँहरूले काम गर्न सकेन भने विदेशमा पनि जनताले खबरदारी गर्छ तर जनताले खबरदारी गर्नु अघि नै ती नेताहरू ती पार्लियामेन्टका मान्छेहरू जुनै पनि मिनिस्टर होस् चाहे जुनै पनि होम मिनिस्टर होस् प्राइम मिनिस्टर होस् प्रेजिडेन्ट होस् उहाँहरूले त्यो गल्ती महसुस गर्छ जनताले खबरदारी गर्नु अघि नै उहाँहरू रिजाइन दिनुहुन्छ राजीनामा दिनुहुन्छ अनि जनताले सल्युट ठोक्छ हाम्रो नेपालमा हामीले खबरदारी गर्यो भने उल्टो हामीलाई आलोचना आउँछ उल्टो हामी देश विरोधी भइन्छ समाज विरोधी भइन्छ उल्टो हामीलाई उल्टो आरोप लगाइन्छ यो राजनीतिमा आउनलाई यसको स्वार्थ छ भन्छ राजनीतिमा जानेको उद्देश्य के हो देश र जनताको लागि नेपाल र नेपालीको लागि समाजसेवा गर्छु भन्ने उद्देश्यले राजनीतिमा गएको हुन्छ कि हुँदैन तपाईँहरू तपाईँहरू फोरी राजनीति खेलेर मात्र बस्ने हो त्यहाँ पत्र पैसाको लोभमा तपाईँहरू कुहिएको चामल बेच्ने एउटा मेयर जस्तो मान्छेले आज मैले पोस्ट गरेको छु एउटा मे मेयर जस्तो मान्छेले कुहेको दाल बेच्ने मान्छेलाई पक्राउ गर्न पर्नेमा ऊ आफै पक्राउ परेको छ किनकि मेयरै त्यस्तो छ त्यो ठाउँको बाउले गल्ती गरेपछि छोराले के सिक्छ अभिभावकले गल्ती गरेपछि सन्तानले के सिक्छ नेपालको राष्ट्रपति प्रधानमन्त्री स्वास्थ्य मन्त्रीहरू देशको अभिभावक हो कि होइन यिनीहरू आफ्नो मात्र जीवन परिवर्तन गर्नलाई आफू मात्र करोड करोड पैसा भ्रष्टाचार गर्नलाई यिनीहरू सत्तामा पुगेको हो जनताले त्यहाँ पुर्याएको हो यिनीहरू अभिभावक हो अभिभावकले नेपाल र नेपालीको हितको लागि अरू बेला त भ्रष्टाचार गर्यो गर्यो यस्तो आपतकालीन समयमा भ्रष्टाचार गर्ने विदेशतिर हेर्नुहोस् इटाली स्पेन चिन अमेरिका युके अरू देशलाई हेर्नुहोस् त्यहाँका सर्वोच्च सर्वश्रेष्ठ नेताहरू कति देशको ढिकुटी रित्तो गरेर जनताको लागि उद्धारमा लागेका छन् पहलमा लागेका छन् नेपालमा उल्टो प्रधानमन्त्रीले दुईवटा कुरा बोलेको छ एउटा के भनेको छ हामीले असी करोडको राहत बाँडिसक्यो विवरण खै भन्नुहुन्छ विवरण तपाईँले जनतालाई दिने हो प्रधानमन्त्रीज्यू हामीले तपाईँलाई माग्नु पर्ने आवश्यकता अवस, किन तपाईँले पो दिनु पऱ्यो जनतालाई हेर्नुहोस् हामीले सरकारले नेपाल सरकारले असी करोडको राहत यो, यो यो क्षेत्रमा यो यो प्रदेशमा यति यति बाँडिएको छ भने तपाईँको पत्रकारहरूलाई तपाईँले दिने हो त्यो समाचार अनि हामीले त्यो विवरण पढ्ने हो तपाईँले उल्टो जनतालाई सोध्नु भएको छ हामीले असी करोडको राहत बाँडिसक्यो विवरण खै भन्नुहुन्छ विवरण तपाईँले दिने हो ओलीज्यू अनि हामीले सन्तुष्टि लिने हो उल्टो तपाईँले हामीलाई प्रश्न गर्नुभएको छ त्यो विवरण छैन त्यतिकै बोल्नु भएको छ र अर्को कुरा पत्रकार भनेको देशको चौथो अङ्ग भनेर तपाईँहरूकै तो संविधानले तोकेको छ अनि तपाईँले के, अन के बोल्नुभएको छ ओलीज्यू जहाँ सिडिओलाई थाहा छैन जहाँ प्रहरीलाई थाहा छैन जहाँ सरकारलाई थाहा छैन यहाँ त्यहाँ पत्रकारहरूको क्यामेरा बोकेर घुर गाउँ गाउँ किन पुग्छ भन्नुभएको छ तपाईँले त गर्व गर्न पर्ने हो सरकार नपुगेको ठाउँमा प्रहरी नपुगेको ठाउँमा सेना नपुगेको ठाउँमा जनता पुगेको छ पत्रकार पुगेको छ सञ्चारकर्मी पुगेको छ उहाँहरूलाई त तपाईँले सम्बोधनमा धन्यवाद भन्न पनि म उल्टो रहस्यमय भनेर तपाईँ हुन्छ ओली जो तपाईँको उमेर धेरै भइसकेको छ साठी सत्र असी कति भयो है तपाईँले बोल्दाखेरि यति कुराहरू विचार गर्नुहोस् कि तपाईँको आशे पासेले प्रशंसा गरेर तपाईँ मक्क नपर्नुहोस् तपाईँले त तिन करोड जनताको मन जित्नुपर्छ तपाईँको विपक्ष पार्टीको मन जित्नुपर्छ तपाईँ जहिले पनि मिडियामा आउँदा तपाईँले तपाई तिन करोड जनताको हितको भलाइको लागि तपाईँले बोल्नुपर्छ मन्त्रीज्यू ए प्रधानमन्त्रीज्यू तपाईँ किन भाइरल हुनुहुन्छ मान्छेलाई हँसाएर यस्तो कोरोनाले यस्तो त्रास अस्त व्यस्त बनाएको बेलामा तपाईँले त जनताको मन जित्ने हो तपाईँहरूले बोल्दा मिठो बोल्नुहुन्छ हामी यस्तो लाटागाडा मान्छे पनि मक्ख पर्छ एकछिन त फेरि तपाईँहरूको काम गरा हेरेपछि लाटो रिस उठ्छ पारा थाच्छ यो आक्रोश मेरो मात्र होइन हजारौँ लाखौँ युवाहरूको आक्रोश हो तपाईँहरू किन बुझ्नुहुन्न तपाईँहरू किन तपाईँहरूले अहिले जुन मापदण्ड गर्नुभएको छ नि होइन यो राहत चाहिँ मनपरी बाँड्न नपाउने यो सही छ नियम सही छ तर तपाईँहरूकै कार्यकर्ताले जुन बाँडेको जुन बा राहतहरू दिने कुरामा धेरै गल्ती कमी कमजोरीहरू भएको छ तपाईँहरू त्यसको पनि तपाईँहरूले ध्यान दिनुपर्ने हुन्छ तपाईँहरू नियम बनाउँदा चाहिँ एकदम राम्रो नियम बनाउनु हुन्छ यो मैले पहिला पनि बोलेको छु अस्तिको हप्तामा पनि तर तपाईँहरूको आफ्नै कार्यकर्ताले सरकारकै का पहलमा गरेको राहत बाँडाइमा पनि धेरै कमी कमजोरी छ नियम गर्नु सबैलाई एउटै गर्नुहोस् नियममा सबैलाई बराबर गर्नुहोस् कसैलाई मनपरि बाँड्न दिएको छ फेरि कसैलाई बाँड्नै दिएको छैन यस्तो नि हुन्छ जति पनि बाँड्न चाहनेहरूलाई सरकारको पहलमा मेयरको पहलमा ओर्दा ओडा अध्यक्षको पहलमा बाँडिनुपर्छ भन्ने कुरा गलत होइन यो राम्रो हो असल पीडितले पाओस् मनपरी राहतको नाममा भ्रष्टाचारी नहोस् दुरुपयोग नहोस् भन्ने तपाईँहरूको यो लक्ष्य हो यो सही छ तर त्यो नियम चाहिँ सबैलाई बराबर छैन तपाईँहरूको चिनेको सोर्स फोर्स तपाईँहरूको चिनेको आशेपासेहरूको लागि तपाईँले जे पनि गर्न दिनुभएको छ नेपाल सरकारले तर सबैलाई त्यो नियम बराबर गरिएको छैन र यो बेला पहिला पनि आगो लागि भयो ताप्लेजुङमा ठुलो आगो लागि भयो चार पाँच वर्ष अगाडि ठुलो भूकम्प दुई दुईचोटि आयो कति बाढी पिँढी आयो हुरी बतास आयो त्यस्तो बेला पनि तपाईँहरूले यस्तै भ्रष्टाचार गर्नुभएको थियो यो स्वास्थ्य मन्त्री यो भानुभक्त ढकाल जस्ता गोकुल बासकोटा जस्ता यो ओलीज्यू प्रधान यो अर्को प्रचण्ड के के यी नेताहरू सबै खालि केही विपद पर्यो देशमा करोडौँ रकम आउँछ यही बेला हो हामीले भ्रष्टाचार गर्ने भनेर भन्नुहुन्छ तपाईँहरू त्यही सोचमा तपाईँहरू पैसा कुम्ल्याउनेतिर मात्र लाग्नुहुन्छ जनताको लागि तपाईँहरूले कहिले पनि सोच्नुहुन्न तपाईँहरू जति भ्रष्टाचार गरे पनि खाने त चामलै होला नि होइन र के गरिबले मात्र चामल खाने हो तपाईँहरूले चामलको भात खानुहुन्न तपाईँहरूले पैसा त खाँदैन होला मुखमा तपाईँहरूलाई कति लोभ कति लोभ अलिकति लास सरम अलिकति अप्ठ्यारो महसुस हुँदैन तपाईँहरू पैसा कुम ल्याएर मर्नुपर्छ जस्तो गर्नुहुन्छ तपाईँहरू कोरोना लाग्यो भने के हुन्छ राजनीति गर्नुहोस् तपाईँहरू रा तर कुन बेलामा कति लिमिटमा बसेर रा राजनीति गर्ने त्यो पनि एउटा अलिकति मानवीय हुन्छ नि तपाईँहरू अहिले कोरोनाले त्रास भएको बेलामा तपाईँहरू यस्तो फोरी राजनीति गर्नुहुन्छ टुट्ने फुट्ने भनेर तपाईँहरू बालुवाटारमा आपतकालीन बैठक बस्नुहुन्छ तपाईँहरूलाई जनताको पीडा भोकमारी बिरामी जनताको दुःख मतलब छैन कता म अब पा यो पार्टीबाट म निक्लिन्छु कि कता मलाई यो पार्टीबाट पदबाट निकालिन्छ कि भनेर तपाईँहरू तुरुन्त बैठक बस्नुहुन्छ तपाईँहरू तुरुन्त बैठक बस्ने बेला यति बेला तपाईँहरू टुट्ने र फुट्ने भन्ने बारेमा होइन नि तपाईँहरूको बैठक त यति बेला कहाँका जनताहरू भोको मरिरहेका छन् कहाँका जनताहरू लडिरहेका छन् कुन कुन प्रवासमा जनताहरू अल्पत्र परेका छन् कुन कुन जनताहरू कुन कुन गाउँमा राहत पुगेको छैन कति जनताहरू भोक मारि भएको छ कति जनताको रोजीरोटी यो कोरोनाले गर्दा बन्द भएको छ यस्तो कुरामा आपतकालीन बैठक बस्ने हो अनि केही झोलेहरू त्यो एक दुई किलोमिटर प्रधानमन्त्रीज्यू बालुवा टारमा हिँडेको निवासबाट अब उला त्यो त्यो समाचार हाइलाइट गरेको छ तर ती मानिसहरूले हजारौँ युवाहरू बाटोमा पल्टिरहेको बाटोमा लडिरहेको पानी खान नपाएको बिस्कुट र चिउरा खाएर जीवन धानिरहेको तिनीहरूको पीडा चाहिँ किन तपाईँहरूले बुझ्दैन के प्रधानमन्त्री मान्छे होइन एक दुई किलोमिटर हिँड्दा के के ठुलो कुरा भएर यो त स्वास्थ्यको लागि राम्रो हो यहाँ प्रधानमन्त्रीहरू विदेशमा साइकलमा हिँडेको दे पनि देखाएको छु मैले त्यो त झन् एक्सर्साइज हो वाह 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 गर्नुहुन्छ तपाईँहरू अनि यसरी नेताहरू बिग्रिन्छ नि तपाईँहरू चाहिने कुरामा समर्थन गर्नुहोस् न धेरै अन्धभक्त धेरै झोले पनि हुनुहुन्न के के पाउँछ तपाईँहरूलाई यो विदेशमा जति पनि सङ्घ संस्था विदेशमा जति पनि सङ्घ संस्था एनआर एनआरएनहरू छ यी सबै राजनीति गर्नेहरू हो यिनीहरूको सिद्धान्त के छ हामी देश र नेपाल र नेपालीको लागि विकास गर्ने सहयोग गर्ने भनेर उनीहरूले पैसा सङ्कलन गर्ने र सभा स्थापित गर्ने तर यिनीहरू त्यही नेताहरूको सहकार्यमा पैसा उठाउने अनि नेताको कोषमा जम्मा गर्ने यी सङ्घ संस्थाहरू पनि खबरदारी तपाईँहरू नेतालाई विदेश बोलाउनुहुन्छ एयरपोर्टमा गएर फुल माला झन्डा सहित स्वागत गर्नुहुन्छ घरमा ल्याएर एकदम चौरासी व्यञ्जन खुवाएर बजार घुमाउनुहुन्छ देश घुमाउद दिनुहुन्छ तपाईँहरूको एक दुईवटा समस्या समाधान भयो होला तर अरूको समस्याको समाधान हुँदैन तपाईँहरूको काम गरुन्जेल तपाईँले धन्यवाद दिनुहोस् ती नेताहरूलाई तर गलत गर्दा तपाईँहरू खबरदारी भन्नुहोस् र हामीले बोलेको कुरामा सहमत त जनाउनुहोस् उल्टो हामीलाई कति नराम्रो आरोपहरू लाउँछ विदेश बसेर नबुक नेपालमा आएर रा राजनीति गर भन्छ नेपालमै भएका राजनीति गर्नेहरूले के गरे हामी त एउटा नेपाल र नेपालीको स्वतन्त्रता यु स्वतन्त्रता युवा स्वतन्त्र युवाको पक्षमा हामी बोल्ने होइन तपाईँहरू भाषण गर्दा कति मक्ख पार्ने किसिमले भाषण गर्नु काम कति मक्ख पार्ने गरिदिनु न जनतालाई त्यो गरिँदैन अनि जनता रिस उठ्दैन जनतालाई आक्रोश छ जनतालाई पीडा छ तपाईँहरू जनताको पक्षमा काम गर्नुहोस् जनताको पक्षमा बोल्नुहोस् बोले अनुसारको काम गरेर देखाइदिनुहोस् न नेपाली जनताले तपाईँहरूलाई माया गर्नमा रत्ती कन्जुसाइ गर्दैन नेपाली मन ठुलो छ आलोचना गर्दा गरे पनि प्रशंसा गर्दा खुलेर प्रशंसा गरिन्छ नेपाली नेपालीहरूको त्यस्तो एकदम त्यस्तो नियत खराब हुँदैन तपाईँको जनताको तिन करोड जनताले सम्मान गर्ने काम गरेर देखाइदिनुहोस् त ल तपाईँहरूको दुई तिहाई सरकार दुई वर्ष भयो दुई वर्षमा के भयो नेपालमा जति पनि राम्रा बाटोहरू बनेका छन् सबै विदेशी सरकारको पहलमा बनेका छन् त्यसमा पनि कति घोटाला कति भ्रष्टाचार गरेका छन् तपाईँहरू कति पैसा लुकाएका छन् कति पैसा स्विस ब्याङ्कतिर जम्मा छ तपाईँहरूको तपाईँहरू नेपाल र नेपालीको लागि केही पनि प्रयोग गर्नुहुन्न खालि पैसा कुमल्याउने खालि पैसा कुमल्याउने अनि पद सम्हाल्ने त्यसै नेपालको विकास नभएको त्यसै हो तपाईँहरूले गर्दा अब तपाईँहरू सत्तामा बसे अनुसार सत्ताको पदमा रहे अनुसार तपाईँहरू जिम्मेवारी काम गर्नुहोस् नेपाल स्विजरल्यान्ड बन्छ खै नेपाल स्विजरल्यान्ड बन्छ घर घरमा ग्यास आउँछ हवाई जहाज आउँछ पानी जहाँ आउँछ के के भन्नुभएको थियो त हाम्रो ओलीजीको दुई वर्ष अघिको भाषणहरू खै केही पनि आएको छैन खालि जनतालाई लट्टु बनाउने मख पार्ने काम नगर्ने अनि यस्तो आपतकालीन बेलामा कोषमा पैसाहरू आयो भने लुम् भ्रष्टाचार गर्ने कुम ल्याउने यस्तो पनि हो यो अति भएन अलिकति मानवीय नाताले पनि तपाईँहरू सोच्नुहोस् न के साह्रो हो भोलि कोरोना लागेर तपाईँहरू कहाँ गर्नुहुन्छ राजनीति भन्नुहोस् त कोभिड नाइन्टिनले लाखौँ मान्छे मरिसकेको छ नेपालमा आज उन्चालिसजना भनेको छ उन्चालिसजना त यो देखाएको मात्र हो भित्रभित्र कति छ भन्यो भने फेरि त बाठी नभई भन्ने होला विदेशमा यति सचेत हुँदा त ने युकेमा यहीँ मै बसेको देशमा सोह्र हजार सत्र हजार मरिसकेको छ यत्रो सचेत हुँदा त सरकारदेखि जनतादेखि सबै सचेत हुँदा त यत्रो यत्रो मान्छे मरि यति यति धेरै मान्छे मरिसकेको छ पोजिटिभ रि रिजल्ट आएको त कुरै नगरौँ तर्सिनु हुन्छ नेपालमा कोरोनाले एकजना मरेको छैन उन्चालिसजना देखियो भन्दा पनि नेपाली जनता त्रासमा छ पैसा करोडौँ रकम छ नेपालमा समाजसेवी सामाजिक अभियन्ता कलाकारदेखि लिएर मिडियाकर्मीदेखि लिएर संसारकर्मीदेखि लिएर हरेक मानिस यो समाजसेवामा अग्रसर भएको छ यति बेला सरकार चाहिँ गफ हाँक्ने उल्टो असी करोडको राहत बाँड्यो भने यो राहत बाँडिएको छ देखेको छु राहत बाँडिएको छ केही उद्धार पनि गरिएको छ अल्पत्र युवाहरूको तर जति आशा गरेको छ त्यति गरिएको छैन तपाईँहरूसँग जति रकम छ त्यो रकम तपाईँहरूले बाँडिएको छैन तपाईँहरूले जति दिन सक्ने राहत छ त्यो पनि बाँडिएको छैन तपाईँहरू दिए यस्तो मात्र गर्नु भएको छ गरे यस्तो मात्र गर्नु भएको छ तर जनताले पाउनुपर्ने सुविधा व्यवस्थापन सम्पन्न केही पनि पाएको छैन बन्द गर्नुहोस् यस्तो तपाईँहरू नेपालमा राजनीति गरेर रा। तपाईँहरू तपाईँहरूको विगत हेर्ने हो भने तपाईँहरू हात्ती छाप चप्पल लगाएर आउनुभएको जीवन तपाईँहरूको पुरानो फोटोहरू सञ्जालभरि छ तपाईँहरू त्यत्तिकै करोडपति सुखमा जन हुर्किएको मान्छे होइन तपाईँहरू पनि तपाईँहरूले त्यो दिनहरू याद गर्नुपर्छ तपाईँहरू सत्तामा पुगेपछि तपाईँहरू रासनकाल जस्तो गरेर तपाईँहरू लुट्नुहुन्छ मोज गर्नुहुन्छ राज गर्नुहुन्छ स्टप हेड स्टप युट्युबतिर जानुहोस् कति धेरै अङ्ग्रज व्यक्तित्वहरू तपाईँहरूलाई पेर। सावधानी होसियारी खबरदारी गरिएको छ उहाँहरूको कुरा सुन्नुहोस् हामी यस्तो सानो मान्छेको कुरा सुन्दैन भने मान्छे एकचोटि जन्म हुन्छ मरेर कसैले केही लाँदैन मरेर गए पनि ओहो फलाना हाम्रो प्रधानमन्त्रीज्यू यस्तो हुनुहुन्थ्यो फलाना हाम्रो राष्ट्रपतिज्यू यस्तो हुनुहुन्थ्यो रा भनेर सधैँभरि गुणगान गर्न पाउन इतिहासले लेख्न पाइयोस् इतिहासमा रच्न पाइयोस् यो दुई तिहाई सरकार आएदेखि त झन् नेपालमा पुरै व्यथिति अनियमितता भ्रष्टाचारी कुथित मात्र मौलाएको छ नयाँ राम्रो काम मैले देख्दिनँ है कम कम छ राम्रो काम गरिएको छ तर कम छ जनताले आशा गरे जति गरिएको छैन यस्ता भ्रष्टाचारीहरूको लागि हामी नेपाली एक हुनुपर्छ हामी व्यक्तिगत तपाईँहरूले मलाई मन नपर्ला मैले तपाईँलाई मन नपर्ला कसैले कसैलाई मन नपर्ला तर त्यो भ्रष्टाचार विरुद्ध अभियानमा हामीले हामीले आँखा खोल्नुपर्छ हामीले सोच परिवर्तन गर्नुपर्छ हामी मनबाट एक हुनुपर्छ हाम्रो भोट नचले पनि हाम्रो आवाज चल्नुपर्छ यो सबै आवाज बिनहरूको आवाज हो हामीले बोलेर सक्नेले खटेर हामी सबै यो दुई तिहार सरकार विरुद्ध अब हामी सबै एक हुनुपर्छ अब भोट आउँदा भोट लिन आउँदा भोट माग्न आउँदा सबैले ने इन्डियामा जस्तो कालो मुसोल दल दिने जुत्ता चप्पल हतियार उठाएर लखेट्नुपर्छ गाउँबाट टोलबाट सहरबाट प्रदेशबाट क्षेत्रबाट अब नयाँ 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 सरकार आउनुपर्छ यो बुढा सरकार चाहिँ ठिक भएन अब यो किन भन्दैछु भन्दा मेरो लागि होइन नेपाल र नेपालीको विकासको लागि गरिबको परिवर्तनको लागि यो बेलामा नभए पनि आफ्नो सन्तानको परिवर्तनको लागि राजनीतिक जबसम्म राजनीतिक परिवर्तन हुँदैन देश जनतामा परिवर्तन आउँदैन त्यही भएर सबभन्दा पहिला हामीले जति समाज सेवा गरे पनि हामीले जति खर्च गरे पनि जबसम्म राजनीतिक परिवर्तन हुँदैन यी यी लुटेराहरू अदल बदल हुँदैन तबसम्म देशको विकास हुँदैन र नेपाली जनताको पीडा सधैँ हो हामीले दिएर दिएर कति दिन सकिन्छ सकिँदैन मुख्य नेपाल सरकार नै सचेत हुनुपर्छ असल हुनुपर्छ राम्रो हुनुपर्छ सिर्फ जनताको लागि र देशको लागि सोच्ने एउटा यस्तो गतिलो युवा प्रधानमन्त्री आओस् देश हाँक्ने एउटा राम्रो राष्ट्रपति आओस् अनि सबै जनताले सुखी पाउँछ देश विकास हुन्छ हाम्रो देश पनि दुबई कतारभन्दा राम्रो हुन्छ दुबई कतार मलेसियाको सहरहरू हेर्नुहोस् कति विकसित छ हामीले खाडी मुलुक भन्छौँ तर त्यो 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 दुबई कतार मलेसियाहरू हेर्नुहोस् त एकचोटि गुगलमा गएर कति स्मार्ट सिटी छ त्यही भएर यो दुई तिहार सरकार सरकार काम छैन यो नालायक सरकार हो झोलेहरू तपाईँहरू नरिसाउनु होला यो झोले भन्ने शब्दमा मैले पटक पटक हिजो आज धेरै बोल्न परेको छ आम सो सरी तर यो बाध्यता हो तपाईँहरू झोले हुनु जति बेला राम्रो काम गरिन्छ जब गल्ती गरिन्छ त्यही झोले नै झोला फ्याँकेर तपाईँहरू असल जुन पुलिसको जम्बो टिल घर गर घेरा गरेको थियो त्यो मैले पनि हेरेँ त्यो लाइभ उहाँले लुकेर लिनुभएको रहेछ त्यो लाइभ चाहिँ पुलिसहरू अलग हेरेको तर ठिकै छ सरकारको पालना गर्नुपर्छ र सिडिओले जुन धम्की दियो त्यो धम्की अनुसार ज्ञानेन्द्र साईले त्यही अनुसारको जवाफ हिजो फिल्डमा दिएको हो होइन अब सिडिओलाई रिसुट्यो ज्ञानेन्द्रलाई पक्राउनुपर्छ यसले म मा माथि औँला उठायो यसले म मा माथि ओठे जवाफ दियो भनेर पक्रिने जुन षड्यन्त्र रचिएको रह रहेछ र ज्ञानेन्द्र साईले मलाई पुर्जी लिएर आएर मात्र समात्न सक्नुहुन्छ म जेल जान तयार छु मन्नतिमा प्र त्यहाँबाट भागेको भन्ने कुरा आएको छ तर जे होस् हामी सबैले सरकारको नियम पालना गर्नुपर्छ कानुनभन्दा माथि कोही पनि छैन कानुनभन्दा ठुलो हामी कोही पनि होइन तर यो कानुन चाहिँ यी नेताहरूलाई चाहिँ लाग्दैन यी भ्रष्टाचारीहरूलाई चाहिँ लाग्दैन तपाईँ हामीलाई लाग्छ क्या त्यही भएर यसमा चित्त बुझ्दैन कानुन छ सबैलाई एक होस् न नियम छ सबैलाई एक होस् न देन रेस्पेक्ट किन् मनपरी आफूले मन परेको चिनेको आशे पासे अलिक ठुलो मान्छे चिनेको भए नियम कानुन पनि मिचेर जे पनि गर्न पाइने आफूले मन नपरेको र आफूले अलिकति चित्त नबुझेको मान्छे अथवा केही कुरामा रिस इबी भएको मान्छेले गरेको चाहिँ काम राम्रो पनि गलत देख्ने यो चाहिँ हामी नेपालीले त्याग्नुपर्छ है सम काम राम्रो गरिन्जेल समर्थन गर्न सक्दैन मन पर्दैन भने बरु चुप बस्ने तर विरोध नगर्ने क्या किन दुनियाँको आँखाको कसिङर हुनु हाम्रो व्यक्तिगत रिस त कसैसँग केही छैन नि राम्रो काम गरिन्जेल राम्रो नै भन्ने हो र राम्रो भन्न सकिँदैन भने विरोध पनि नगर्ने हो तर यो बेलामा सरकारले जुन भ्रष्टाचारी गरेको छ सबै भ्रष्टाचारीहरूलाई यो असल मान्छेहरूलाई होइन फेरि तिनीहरूको लागि चाहिँ हामी सबै एक हुनुपर्छ नेपालमा हुने नेपालीहरू र प्रवासमा हुने प्रवासीहरू यहाँ केही झोलेहरू आएको देख्दैछु देख साठ लाख साठ ओके साइड लाख झोलेहरू यहाँबाट साइड लाख अब म एकछिनमा लाइभ बन्द गरेपछि तिमीहरू सब ब्लक कैद ब्लक लिस्टमा कैद हुन्छ छत्र चाय देख्दैन तिमीहरूले मेरो चरित्र हत्या गर्छ भने गर तर चरित्रहीनले चरित्र हत्या गरेर कसैको चरित्र हत्या हुँदैन यो म मेरो लागि बोलेको होइन म प्रधानमन्त्री हुन्छु म राष्ट्रपति हुन्छु भनेर बोलेको होइन यो ती गरिब हो यो उहाँहरू छु म यो हामी सबैको लागि विदेशमा भए पनि हामी नेपाल जान्छौँ हाम्रो शाखा सन्तान परिवार नेपालमा छ हामी नेपालीलाई माया गर्छौँ नेपाललाई माया गर्छौँ हाम्रो जन्मभूमि नेपाल हो अनि यति बोल्न पाइँदैन प्रवासमा बसेर नेपाल र नेपालीलाई नेपाली माया नगर्ने मान्छेहरू नेपाली होइन विदेशकै सुख सहर मोज मस्तीमा बस्थ्यो होला नि त हामी यहाँ छौँ हाम्रो जीवन सुख छ तर हाम्रो दि मनमा तनमा दिमागमा हर पल नेपाल र नेपालीको लागि चिन्ता हुन्छ के त्यही भएर बोल्ने हो लेख्ने हो यो हामी प्रधानमन्त्री हुने हामी राष्ट्रपति हुने भनेर बोल्न आएको होइन अब राम्रो युवाहरू आउनुपर्छ अब देश नयाँ सरकार आउनुपर्छ हामीले सपोर्ट गर्ने हो आर्थिक नैतिक भौतिक दिल ज्यान दिएर सहयोग गरिन्छ ओके त अनि यो यो कोरोनाको बेलामा नेपालमा जति पनिले समाजसेवा गर्नुभएको छ हजुरहरू सबैलाई उच्च सम्मान छ जति पनि भ्रष्टाचार गर्नेहरू छ भ्रष्टाचारीहरूलाई किरा परोस् भनेर मैले त्यहाँ देखेको छु जस्तो लाग्छ क्याप्सनमा र यिनीहरूलाई किरा मात्र होइन कोरोना पनि लाग्न सक्छ तर कोरोना लागोस् चाहिँ भन्दिनँ म अहिले किनभने यो चाहिँ राम्रो होइन तर किरा लागोस् भन्ने चाहिँ यो ओलीकै डायलग हो ओलीज्यूको डायलग हो मैले त्यही क्याप्सन राखेको छु ज जसले हेरिदिनु भयो लाइक कमेन्ट सेयर गरिदिनु भयो हजुर सबैलाई यू सो मच